नमस्कार, म ज्योतिषाचार्य रामानन्द रिजाल, महादेवटार, काठमाडौँ। वास्तवमा मलाई शङ्का थियो। के विषयमा शङ्का थियो भन्दाखेरि हाम्रो हिन्दू धर्म, विभिन्न किसिमका धार्मिक गतिविधिहरूलाई अनुसरण गर्दा नगर्दा के फरक पर्छ भन्ने विषयमा धेरै शङ्का थियो र अभ्यास गर्दै गर्दै जाँदाखेरि यति वैज्ञानिक रहेछ कि हाम्रो धार्मिक सहिष्णुता, धार्मिक परम्परा, धार्मिक क्रियाकलापहरू यति पूर्ण वैज्ञानिक रहेछन् कि भन्ने कुरा अभ्यास गर्दै गर्दै जाँदाखेरि मेरो आफ्नो मनभित्र भएका हरेक शङ्काहरू स्वतः निवारण भएका थिए। सङ्गीत वास्तवमा यस्तो वस्तु हो कि सङ्गीत मन नपर्ने भन्ने संसारमा कुनै पनि प्राणी छैनन्। हरेक प्राणीलाई सङ्गीत मनपर्छ र त्यसैले सङ्गीत भनेको हाम्रो धार्मिक क्रियाकलापहरूमा पनि सङ्गीतको साधनाको, नृत्य आदि क्रियाकलापहरूको अत्यन्तै ठुलो महत्त्व रहन्छ, जुन कि भगवानको समयमा पनि भगवानको क्रियाकलाप, भगवानका दैनिकीहरूमा पनि आनन्दको अनुभूति गर्नका लागि नृत्य आदि सङ्गीतहरूको क्रियाकलाप हुने गर्दथ्यो भन्ने कुरा हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूले हामीलाई सम्झाएको पाइन्छ। त्यसकारण सङ्गीतले हाम्रो प्रार्थना अथवा चिन्तनहरूलाई अत्यन्तै सकारात्मक प्रभाव पार्न सक्दछन्। हो, वास्तवमा यो कला हो, तर यसले ईश्वरीय सम्बन्धमा अत्यन्तै प्रगाढ सहयोग पुर्याउँछ। त्यसकारण यो कला भए तापनि भगवानसँगको भगवानसँगको सम्बन्ध बनाउनमा यसको ठुलो महत्त्व रहन्छ, ठुलो योगदान रहन्छ। त्यसकारण सङ्गीतलाई हामीले अत्यन्तै धार्मिक क्रियाकलापमा यसको ठुलो महत्त्व रहेको कुरा हामीले बुझाउनु पर्ने हुन्छ। विश्वाससँग सङ्गीतको कुनै सम्बन्ध रहँदैन, तर हामी धार्मिक क्रियाकलापमा भने सङ्गीतको ठुलो महत्त्व रहन्छ। यो प्रश्नलाई हेर्दाखेरि वास्तवमा नास्तिक दर्शनसँग सम्बन्धित जस्तो छ। त्यसकारण नास्तिक दर्शनमा विश्वास राख्ने, नास्तिक विषयलाई आस्तिकसँग जोड्न निकै कठिन हुन्छ। त्यसकारण यो हामीले ईश्वरमा विश्वास गरेन भने के हुन्छ, गर्दा के हुन्छ भन्ने कुरा यी सबै अनुभूति हुन्, हामीले अनुभव गर्ने विषय हुन्। गर्नेले गरेको अनुभूति पाउँछ भने नगर्नेले नगरेको अनुभूति पाउँछ। त्यसकारण मृत्यु पश्चात पनि उसले चाहिँ गर्ने र नगर्नेको, ईश्वरप्रति विश्वास गर्नेको र ईश्वरप्रति विश्वास नगर्ने बीचमा धेरै नै फरक रहन्छ। मृत्युपछि पनि उनीहरूमा चाहिँ फरक पर्न सक्छ। वास्तवमा आफूले धारणा गरेको धर्म नै सबैभन्दा ठुलो हरेक व्यक्तिले महसुस गर्ने विषय हुन् र हामीले धारणा गरेको धर्म शाश्वत धर्म हो, शाश्वत सनातन धर्म हो, जुन कुरा हामीले अहिले मात्रै अनुसरण गरेका होइनौँ। यो परापूर्व कालदेखि, सृष्टिदेखि
आजदेखिको होइन, सृष्टिदेखिको निरन्तर चल्दै चल्दै आएको शाश्वत सत्य सनातन धर्म हो र यो धर्मले गन्तव्यमा अवश्य पनि पुर्याउँछ र त्यस्तै गरेर यो धर्म बाहेक अरू धर्म मान्नेहरू अधार्मिक हुन् भनेर हाम्रो सनातनले कदापि भन्दैन। बुझाइ आफ्नो आफ्नो फरक हुन सक्छ, जसले जे बुझ्यो त्यही गर्यो भन्ने मात्रै कुरा हो। तर सबै धर्मको चाहिँ नि गन्तव्य एउटै हुन सक्छ, एउटा मार्ग विधान प्रक्रिया मात्रै फरक हो, गन्तव्य एउटा हुन सक्छ। त्यो कुरामा म विश्वस्त रहन सक्छु। र एउटै चिन्तन ईश्वरको चिन्तन गर्ने भन्ने जुन विषय हो, त्यही विषयले नै उनीहरूलाई एउटै सूत्रमा एकतामा बाँध्न सक्दछ, यदि वास्तवमा धार्मिक हुन् भने। र देखावटी धार्मिक हुन् भने उनीहरूलाई बाँध्न सकिँदैन। त्यसकारण वास्तविक धार्मिक व्यक्तिहरूलाई एकै स्थानमा राख्यौँ भने उनीहरूलाई एकतामा बाँध्न सकिन्छ र त्यो वस्तु भनेको उनीहरूको ईश्वरीय चिन्तन, एउटै वस्तुको चिन्तन भएको कारणले गर्दाखेरि ध्यान योग नै सबैभन्दा विशिष्ट प्रक्रिया हो। त्यसकारण जुन कुनै धर्म मान्नेहरू पनि ध्यानमा विश्वास गर्दछन् भने उनीहरूलाई त्यही ध्यान मात्रै एउटा विषयले एकतामा बाँध्न सक्दछ। हो, यो चाहिँ नि हरेक धार्मिक विषयमा हेर्दाखेरि उनीहरूका चिन्हहरू सूर्य, जसलाई हामीले तेज भन्दछौँ, पृथ्वी, जल, आकाश, तेज, वायु आदि गरेका जुन पञ्चतत्त्वहरू हुन्, तिनीहरूलाई करिब करिब धेरै धर्महरूले चिन्हको रूपमा आधार मान्ने गर्दछन्। त्यो एउटा साझा चिन्हहरूको रूपमा अवश्य पनि मान्न सकिन्छ र त्यो नै सबै धर्महरूको एउटै मूल भएको भनेर चाहिँ नि भन्न मिल्दैन। तर समग्रमा मूल गन्तव्य धर्महरूको हरेक धर्महरूको गन्तव्य भनेको शान्ति प्राप्ति गर्नु हो र मोक्ष प्राप्ति गर्नु हो। सबै धर्महरूको मूल भनेर हामीले बुझ्न सकिन्छ। यो हरेक अहिलेको चाहिँ नि एआईको जमानामा हेर्दाखेरि हरेक कुराहरूको प्रश्न हामीलाई एआईबाट प्राप्ति गर्न सकिन्छ। तर अनुभूति भन्ने कुरा एआईले दिन सक्दैन। मैले गरेको अनुभव, मैले गरेको खोज, मैले गरेको अनुसन्धानको अनुभव जति मैले पाउँछु त्यो मैले अर्कोलाई बाँड्न पनि सक्दिनँ। त्यसकारण अनुभव भन्ने कुराहरू, ध्यान गरेर प्राप्ति गरिने शान्ति, ध्यान गरेर भगवानसँग आत्मसाक्षात्कार गर्ने जुन प्रविधि हो, जुन प्रक्रिया हो, त्यसलाई हामीले अहिलेको प्रविधिले त्यसको उत्तर दिन सक्दैन। त्यसकारण ध्यान आदिका प्रक्रियाहरू जुन छन्, जसको उत्तर विश्वास मार्फत मात्रै हामीले खोज्नुपर्ने हुन्छ। धर्म परम्परा हो वास्तवमा, तर धर्म परम्परा मात्रै होइन, धर्म धारणा हो। धर्म जस्तो मनुष्यको धर्म हामीले चाहिने धारणा गर्नु हो, भगवानको चिन्तन गर्नु हो, शाश्वत सत्यको चिन्तन गर्नु हो, विद्यार्थीको धर्म अध्ययन गर्नु हो भने गृहिणीको धर्म घरको काम गर्नु हो। त्यस्तै हरेक व्यक्तिहरूको आफ्नै आफ्नै धर्म रहन्छ। तर वास्तवमा परम धर्म भनेको परमात्माको खोजी गर्नु, परम शक्तिको चाहिँ नै खोजी गर्नु र परम शक्तिसँग लीन हुन सक्नु नै धर्म हो। त्यसकारण यो बदलिदो छ भनेर भने पनि वास्तवमा प्रक्रिया बदलिदो हुन सक्छ, तर धर्म बदलिदो हुँदैन। त्यो एकदम स्थिर हुन्छ, शाश्वत हो। शाश्वत भनेको सत्य हो। यो कुनै हिजो एउटा थियो, आज अर्को छ, भोलि अर्को हुन्छ भनेर यसरी बदलिने वस्तु यो होइन। त्यसकारण यसलाई बदलिदो छ भनेर हामीले बुझ्नु गलत हुन सक्छ।
यो वास्तवमा हामीले गरेको विश्वास, भगवानप्रतिको विश्वास अत्यन्तै बलियो छ। जस्तै हामीले सूर्यलाई चाहिँ हामीले विश्वास गर्छौँ। सूर्यको दैनिक रूपमा उनको चाहिँ उदय हुन्छ, अस्त हुन्छ, कहिल्यै पनि थकिनु हुँदैनन्। त्यस्तै चन्द्रमालाई हामीले चाहिँ उदाहरण मान्न सक्छौँ। त्यस्तै जलको हामीले उदाहरण मान्न सक्छौँ। त्यस्तै अग्निको हामीले उदाहरण मान्न सक्छौँ। धेरै कुराहरू हामीले चाहिँ उदाहरण मान्न सकिन्छ, जसलाई चाहिँ विश्वासको रूपमा हामीले पूर्ण रूपमा ग्रहण गर्न सकिन्छ। र त्यसको आधारमा बनेका हाम्रा धार्मिक क्रियाकलापहरू पनि अत्यन्तै विश्वासले युक्त रहन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।